नेपाल र भारत सयौं साल देखिको सम्बन्ध भएका दुई देश। सम्बन्ध भन्नाले कूटनीतिक मात्र होइन, भाषिक, धार्मिक, सांस्कृतिक, सामाजिक डोरीले गाँठो परेका दुई देश। दुई देशका सरकार मात्र होइन, दुई देशका जनता माझ पनि आत्मीयता गाँसिएका दुई देश। नेपालका नागरिकले हर हर गंगे भन्दै नुहाएर आफू पापमुक्त भएको अनुभव गर्दैछन् भने भारतवासीले पनि गर्वका साथ पशुपतिनाथ की जय भन्ने गर्दछन्। नेपाल र भारत बीच जस्तो निकट सम्बन्ध छ, त्यस्तो सम्बन्ध सायदै विश्वका अन्य कुनै देशका बीचमा होला। तर अहिले यस सम्बन्धमा केही फाटो आएको छ। नेपालका प्रधानमन्त्री केपी ओलीले आफ्नै देशको संसदमा खुल्लमखुल्ला भारतको आलोचना गरे। ओलीका अनुसार नेपालमा कोरोना भाइरस भारतले फैलाएको हो अरे, अनि भारतबाट गएको यो भाइरस अमेरिका, इटली र चीनको युहानको भन्दा खतरनाक हो अरे। ओलीको यस्तो उत्पटाङ बयानमा के तर्क छ त्यो त उनी नै जान्दछन्। केवल त्यति मात्र होइन, केही साल अघि भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले बोलाएर भाषण गर्न दिएको र उनको भाषणले बजेको तालीको गडगडाहट कानमा अझै पनि गुन्जिरहेको होला। त्यसै संसदमा प्रधानमन्त्री ओलीले सत्यमेव जयते होइन सिंहमेव जयते भन्दै भारतको कटाक्ष पनि गरे। दर्शकको जानकारीका लागि बताऊ कि भारतले मात्र केही दिन अघि कोरोना भाइरसको नियन्त्रण र रोकथामका लागि 2,00,000 हाइड्रोक्सिक्लोरोक्विन ट्याब्लेट नेपाल पठाएको थियो, त्यो पनि सित्तैमा। तर पनि प्रधानमन्त्री ओलीले कोरोना भाइरस फैलाएको भन्दै उल्टै कुन मुखले भारतलाई आरोप लगाए त्यो त उनी नै जान्दछन्। नेपालको सरकार मात्रै होइन, त्यस देशका जनता पनि अहिले भारत विरुद्ध बुरुक बुरुक उफ्री आफ्नो भडास देखाउँदैछन्। तर अचानक किन यस्तो रूप देखाए त नेपालले? आउनुहोस् हामी तपाईँहरूलाई नेपालको रिस र आक्रोशको कारण बताउनेछौ। वास्तवमा भारतका रक्षा मन्त्री राजनाथ सिंहले गत 8 मईका दिन एउटा सड़कको उद्घाटन गरे। कैलाश मानसरोवर जानका लागि बनाइएको यो सड़कले उत्तराखण्डको पिथौरागढ जिल्लाको भारत चीन र नेपालको सीमामा रहेको रिपुलेकलाई जोड्दछ। उल्लेखनीय छ, कैलाश मानसरोवर जानका लागि 3 वटा मार्ग छन्। एउटा सिक्किमको नाथुलाबाट, अर्को नेपालको राजधानी काठमाडौँबाट, अनि तेस्रो उत्तराखण्डबाट। तेस्रो मार्ग सबैभन्दा छोटो र निकै अप्ठ्यारो पनि छ। यदि यहाँ सड़कको निर्माण गरियो भने कैलाश मानसरोवर पुग्नका लागि 3 हप्ता लाग्ने समयमा 1 हप्तामै पुगिन्छ। त्यही भएर भारतले आफ्नो भूभागभित्र यो सड़कको निर्माण गर्न थालेको हो। अहिले नेपालले दावा गरे अनुसार यो लिपुलेक नेपालको भूभाग हो र यो सड़क पनि नेपालकै भूभागमा बनिएको हो। प्रधानमन्त्री ओलीले लिपुलेक मात्रै होइन, भारतको सीमाभित्र रहेको काला पानी र रिम्पिया धुरालाई पनि नेपालकै अङ्ग हो भनी दावा गरेका छन्। यति मात्र होइन, नेपालले आफ्नो देशको पुरानो म्यापलाई बदलाउँदै उत्तरी पश्चिम दिशामा एउटा चुचो निकालेर लिपुलेक, रिम्पिया धुरा र काला पानीलाई नयाँ मेपमा सामेल गर्दै अर्को एउटा म्याप जारी गरे। पिथौरागढको उत्तर पूर्वी हिस्सामा रहेको लिपुलेक भारतीय म्यापको अन्तिम सीमा रेखामा छ। 3 वटै देशसँग टाँसिएको लिपुलेकलाई चीनले समेत भारतको भूभाग हो भनी मान्दछ। तर भर्खरै नेपालको परराष्ट्र मन्त्रालयले प्रेस विज्ञप्ति जारी गर्दै 1816 भएको सुगौली सन्धिको कुरा उल्लेख गरेको छ। सुगौली सन्धिमा 1815 सनको डिसेम्बर महिनामा ब्रिटिस सरकार र तत्कालीन नेपाल सरकारका बीचमा भएको थियो। बिहारको चम्पारण जिल्लाको सुगौली भन्ने ठाउँमा भएकाले गर्दा यस सन्धिलाई सुगौली सन्धि भनेर जानिन्छ। यो सन्धि 1816 सनको 4 मार्चका दिनदेखि लागू भएको थियो। नेपालले सुगौली सन्धिको उल्लेख गर्दै महाकाली नदीको पूर्वतिर भएको सबै भूभाग आफ्नो देशको हो र यसमा लिपुलेक, काला पानी र लिम्पिया धुरा पनि पर्दछन् भनी दावा गरेको छ। उत्तरको दिशालाई छोड्नु हो भने नेपालको सबैतिर भारतको सीमा छ। दुवै देशसँग 1808 किलोमिटरको सीमा छ। जब भारतमा ब्रिटिसको शासन थियो त्यस बेला 1814 सनमा ब्रिटिस इन्डिया र गोर्खा शासनमा चाहिँ युद्ध भयो। युद्धमा ब्रिटिसको जित भयो अनि 1815 सन्धि भयो। सन्धि अनुसार गोर्खा साम्राज्यमा रहेका पूर्व पश्चिम गरी झण्डै 1/3 भूभाग भारतमा सामेल भयो अनि नेपालको नयाँ सिमाना पश्चिममा महाकाली र पूर्वमा मेची तोकियो। तर मेचीदेखि महाकालीसम्म कतै पनि सीमा विवाद छैन, केवल यी 3 क्षेत्रलाई छोडेर।
त्यस क्षेत्रमा पनि किन विवाद भयो त? महाकाली फेदी अर्थात नेपालको उत्तरी पश्चिम सीमामा दुईवटा नदी मिसिएर आएर एउटा महाकाली बनेको छ। यी दुईवटा नदीलाई कुन चाहिँ सीमा मान्ने विवाद यसैमा हो। नेपालका अनुसार ब्रिटिसले जुन दुईवटा नदी बगेर आएर मिसिएको छन् त्यसमा पश्चिम तर्फको खोलालाई ब्रिटिसले सीमा तोकिदिएको थियो, तर हाम्रो भारतको भनाइ छ कि यो सीमा पश्चिमतिरको खोला होइन पूर्वतिरको खोला हो। विवाद पश्चिमी र पूर्व खोलाको बीचमा रहेको सानो भूखण्ड नै हो। भारतको भनाइ छ कि नेपालका राजा रजौटाहरूले यही सीमा मान्दै आएका थिए, आजसम्म पनि कसैको आपत्ति थिएन। अहिले उद्घाटन गरेको सड़क निर्माण गरुन्जेल नेपालले पनि आपत्ति दर्शाएको थिएन, तर अहिले आएर सड़क उद्घाटन भएपछि नेपालले किन आपत्ति दर्शाउँदैछ यसमा पनि ठूलो प्रश्न छ। सीमा विवाद भनेको दुई देशका सरकार माझ सल्लाह गरेर समाधान गरिने चीज हो। यहाँ एक देशका नागरिकले अर्को देशका नागरिकलाई गाली गरेर कटाक्ष गरेर समाधान हुने चीज होइन। दुई देशका बीचमा यो सीमा समस्या सुल्झाउने पहिला पनि धेरै प्रयास भएको हो। भारतका तत्कालीन प्रधानमन्त्री अटल बिहारी वाजपेयी र नेपालका तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाका बीचमा पनि 1996 सालमा यसबारे छलफल भएको थियो। विभिन्न समयमा सीमा निर्धारण गर्न धेरैवटा समिति पनि बनिए, तर यी पहलहरू सफल हुन सकेनन्। यसै बीचमा एउटा प्रश्न उठ्छ, के नेपालले तेस्रो मुलुकको इसारामा यो सब गर्दैछ त? नेपालले यो कुरालाई खण्डन गर्दैछ। यदि नेपालले भनेको सही हो भने त ठिकै छ, तर चीनको इसारामा नेपालले गरेको हो भने यसको परिणाम पनि नेपालले भोग्नेछ। चीनले पहिला सहयोग गर्ने बहानाले पछि कसरी घाँटी निचोड्छ त्यसको उदाहरण तिब्बत, श्रीलंका र मालदीपलाई हेर्न सकिन्छ। श्रीलंकाको हम्बलटोटा बन्दरगाह चीनले कसरी कब्जा गर्यो त्यो पनि अध्ययन गर्दा थाहा लाग्दछ। अहिले नेपालका जनता र केही राजनैतिक दलले भारत र नेपाल बीच रहेको खुल्ला सीमा सिल गर्ने माग गर्दैछन्। भारतमा रहेका गोर्खाहरूले पनि लामो समयदेखि नेपालको खुल्ला सीमाले गर्दा हाम्रो परिचय भ्रम भएको भन्दै भारत नेपाल खुल्ला सीमा बन्द गरेर भिजा पासपोर्ट लागू गर्ने माग गर्दै आएका छन्। यसै सन्दर्भमा अहिले यस माहौलमा हाम्रा असमका गोर्खा संघ संस्थाहरूको भनाइ के छ त? आउनुहोस् सुनौ। जय गोर्खा। अखिलसम गोर्खा छात्र संघ केन्द्र समितिको पक्षबाट यो जुन अहिले यो भारत र नेपालको कालापानी रूपलेखलाई लिएर जुन चाहिँ सीमा विवाद चल्दैछ, यस सीमा विवाद बारेमा हामीहरूको अलिकति स्पष्टीकरण दिन हामी चाहन्छौँ। किनभने हामी भारत भूमिको, यस भारत माताको हामी सन्तान हौ। भारतमा बस्ने हामी एउटा राज्य असममा बस्ने 25 लाख गोर्खाको एउटा भनौँ मूल संगठन अखिलसम गोर्खा छात्र संघ हो, र यो छात्र संघको केन्द्र समितिको सभापतिको हिसाबले हामी यो सीमा विवादमा हामी एउटा स्पष्ट कुरा भन्न चाहन्छौँ। किनभने त्यो जुन कालापानीको जुन सीमा विवाद भारत र नेपालको हुँदैछ त्यो भारतको भूमि हो। किनभने त्यो भारतको भूमि यही कारणले हो, जब ब्रिटिसहरूले शासन गरेर जब ब्रिटिसले इस्ट इन्डिया कम्पनीले यहाँ छोडेर गएपछि त्यो भारतको भूमि हो। त्यसलाई अननेसेसरी नेपाल सरकारले विवाद गरेर फाइदा छैन, र हामी एउटै आह्वान गर्न चाहन्छौँ भारत सरकारलाई, जे यो जुन इन्डो नेपाल ट्रिटी छ यसलाई स्क्रेप गरेर भारतमा बस्ने गोर्खाहरू जब नेपाल जान्छन्, भारतीय मान्छेहरू जब नेपाल जान्छन् त्यहाँ भिसा पासपोर्टको सिस्टम, र नेपालका मान्छे जब भारत आउँछन् त्यहाँ भिसा पासपोर्ट सिस्टम अति चाँडोभन्दा चाँडो लागू गर्नुपर्नेछ, र इन्डो नेपाल ट्रिटीको जति पनि बुदाहरू छन् ती बुदा सबैलाई खारिज गर्नुपर्नेछ भने हामी केन्द्र सरकारलाई हामी अखिलसम गोर्खा छात्र संघको पक्षबाट हामी आह्वान गर्न चाहन्छौँ, र साथसाथै नेपाल सरकार र नेपालको जनतालाई हामी एउटा आह्वान गर्न चाहन्छौँ। किनभने त्यो भारतको भूमि हो, त्यस भूमिलाई लिएर अननेसेसरी विवाद नगरौँ। किनभनेदेखि छेउमा चाइना छ, कहिले चाइनाले नेपाललाई निल्ला त्यो थाहा छैन, र त्यस कारणले गर्दा हामी काहीँ न काहीँ हाम्रो भनौँ कुनै कुनै पिँढीको एउटा पुर्खाको देश हो भन्ने हामीलाई थाहा छ, र हामी आह्वान गर्न चाहन्छौँ जतै त्यो भूमि नेपालको भूमि चाहिँ नेपालकै भएर रहोस् र भारतको भूमिमा कुनै खालको विवाद नआओस् भन्ने हामी केन्द्र समितिको आफ्सुको तर्फबाट हामी आह्वान गर्न चाहन्छौँ। धन्यवाद। जय गोर्खा। यो विश्व त्रास
कोविड महामारीको बीचमा भारत र नेपाल बीचमा जुन अहिले एउटा समस्या आइपरेको छ, सीमा विवाद आइपरेको छ, यसका लागि भारतीय गोर्खा नागरिकहरू पनि समानै चिन्तित छन्। भारत र नेपाल बीचको जुन सम्बन्ध हो यो बन्धुत्वपूर्ण सम्बन्ध आजको सम्बन्ध होइन, यो कुनै व्यापारिक सम्बन्ध मात्रै होइन, यो कुनै छिमेकी राष्ट्र भन्ने सम्बन्ध मात्रै होइन, यो त ऐतिहासिक सम्बन्ध हो, हजारौँ वर्षदेखि चलेको सम्बन्ध र यो एउटा सांस्कृतिक सम्बन्ध, धार्मिक सम्बन्ध, शैक्षणिक सम्बन्ध, यसमा यस्तो खालको जुन चाहिँ खुला सिमाना सायद विश्वमा पासपोर्ट भिसा नलाग्ने दुईवटा देश सहावस्थान गरेको विश्वमा विरलै होला र हामी चाहन्छौँ यो विवादको प्रधानमन्त्री स्तरमा राष्ट्रिय स्तरमा उहाँहरूको आदान प्रदान होस्, मत विनिमय होस्, उहाँहरूले यो कुनै फेसबुक वा वाट्सएपमा यसरी जुन घृणाको वातावरण तयार गरिएको छ त्यो एकदमै बन्द होस् र अति चाँडै अति शीघ्र सीमा यो सीमा विवादको समाधान होस् र हामी भारतीय गोर्खा परिसंघका तर्फबाट पनि हाम्रो पनि अभिमत एकदमै मन्तव्य क्लियर छ कि हामी चाहन्छौँ कि भारत र नेपाल बीचको यो जुन सीमा विवाद हो, यो जुन यो परिचयको भ्रम हो, भारतीय गोर्खाहरूलाई नेपाली नागरिक भनेर यहाँ ट्याग लगाइने वा नेपाली नेपालमा पनि मधेसी मूलका नेपाली नागरिकहरूलाई इन्डियन भनेर ट्याग लगाइने यो जुन परम्परा, यो स्वस्थ परम्परा छैन, यो परम्परा पनि तत्कालै यो न खतम होस्। यसका लागि चाहिँ भारत र नेपालको बीच पासपोर्ट र भिसा सिस्टम अगर लागू गरियो, सीमालाई तत्कालै सिल गरियो, राम्रो तरिकाले सीमाको समस्या समाधान गरियो भने यो एक उपयुक्त समय छ जसमा क्षमताशील प्रधानमन्त्री राष्ट्रपति स्तरमा गएर यसको सीमा विवादको समस्या हल गर्ने हामी सबै भारतीय गोर्खा नागरिकहरू पनि चाहन्छौँ र यो मैत्रीपूर्ण सद्भावपूर्ण जुन छिमेकी देशको छिमेकी राष्ट्रको जुन यो सहावस्थान हो यो चाहिँ हमेसा युगयुक्त यसरी नै रहोस् भन्ने हाम्रो पनि कामना छ। धन्यवाद। आज गोर्खा धनी कार्यक्रममा म पहिलोचोटि केही आफ्ना कुराहरू राख्न जाँदैछु। म युवराज गर्तोला, नमस्कार। असम गोर्खा सम्मेलन कामरूप महानगर जिल्ला समितिको अध्यक्ष। आज केही दिनदेखि सामाजिक सञ्जालमा र सञ्चार माध्यममा नेपाल भारत सीमा विवाद निकै चर्किएको छ र हामीले दृष्टिगोचर गर्न पाएका छौँ, जान्न पाएका छौँ र यो विवाद आज मात्रै होइन, आज कयौँ वर्ष अघिदेखि नै घरिघरि यसरी यो विवाद बल्झिरहने गरेको छ हामीलाई थाहा लागे अनुसार। र यो विवादले अहिले अति नै चर्को भूमिका निभाइरहेको छ। नेपाल सञ्चार माध्यम र भारतको सञ्चार माध्यमले यसलाई माथिल्लो तहसम्म अन्तर्राष्ट्रिय तहसम्म पुर्याइरहेको छ र हामीलाई पनि यो कुराहरूको जानकारी भइरहेको छ। विवाद लिपुले कालापानी र लिम्पिया धुरालाई लिएर बढिरहेकै नै छ, सबैलाई सर्वविदितै भएको कुरा हो र भारतमा बस्ने हामी गोर्खाले आज सयौँ वर्ष अघिदेखि नै भारत नेपाल मैत्री सन्धिदेखि पछि हामीले नेपाल भारतको बोर्डर सिल हुनुपर्छ, आवत जावतमा भिजा पासपोर्टको व्यवस्था दुवै सरकारले गर्नुपर्छ भन्ने कुराले हामीले माग राखिआएको पनि पचासौँ वर्ष बितिसकेको छ र हामी चाहन्छौँ भारतमा नेपालबाट नेपालको नागरिक यहाँ प्रशस्तै कामदारको रूपमा विभिन्न ओहदामा काम गरिरहनु भएकै हो र हामी भारतमा बस्ने गोर्खालीहरूलाई उहाँहरूकै दर्जामा भारत सरकारले आजसम्म मूल्याङ्कन गरिरहेको छ र हामी चाहन्छौँ भारत र नेपालको बोर्डर सिल गरेर पर्खाल वा काँडे तारको बेरा लगाइयोस् र आउनु जानुमा यताबाट जाने उताबाट आउनेलाई भिजा र पासपोर्टको व्यवस्था यदि गरियो भने भारतमा बस्ने सयौँ वर्षदेखि बसोबास गर्ने नेपाली भाषी गोर्खाहरूलाई पनि सजिलो पर्नेछ
र हामी त्यो माग गरी आएकै छौँ र सरकारले निश्चय नै यो अहिलेको परिस्थितिमा निश्चय त्यो दुईटै सरकारले दुवै सरकारले भिजा पासपोर्ट र आफ्नो आफ्नो सिमानामा पर्खाल लाउने काँडे तारको बेरा लगाएर आफ्नो आफ्नो सीमा सुरक्षा गर्ने काम गर्छ भन्ने हामी आशा गर्दछौँ। हामी चाहन्छौँ संसारमा कुनै पनि शक्तिशाली देशले कुनै पनि अर्को सानो देशलाई हेपोस् हामी चाहदैनौँ त्यो कुराहरू। र हामीलाई लाग्छ यो विवाद यसरी बिचबिचमा चर्काइरहेर हुँदैन। दुवै देशको मुरब्बीहरूले मुरब्बी बसेर दुवै देशका विषयहरू बसेर यसको छलफल गरेर यसको चिरस्थायी समाधान गर्नुपर्नेछ। र म आज यिनै कुराहरूको कामना गर्दै मेरो यो दुई कुरा यहीँ समाप्त गर्दछु। जय गोर्खा, जय असम। दर्शकवृन्द, यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनुहोला। हाम्रा यस्तै खाले भिडियो समाचार र विभिन्न विषयका अन्तर्वार्ता हेर्नका लागि गोर्खा ध्वनिको युट्युब च्यानल हेर्दै गर्नुहोस्, साथै सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। यसका साथै देश विदेशका विभिन्न ताजा गोर्खा सम्बन्धी समाचार हेर्नका लागि www.gorkhadhwani.com हेर्दै गर्नुहोस्। हवस् त, आजलाई यति नै बिदा चाहन्छु। सतर्क र स्वस्थ रहनुहोस्। धन्यवाद।